OSR Digital, entertaining the nation. महिला दिदी र साना साना बहिनीहरू पर्याप्त सचेत नभएका कारण बलात्कृत हुँदैनन्। कसैले बलात्कार गरेपछि मात्र दिदी र बहिनीहरू बलात्कृत हुन्छन्। मरिसक्यो देश मेरो जान्छु मलामी वीर गोर्खाली शहीदलाई सात तोपको सलामी जल्यो इतिहास हाम्रो सबै बोखरानी पावर भित्र लुकेका छन् बलात्कारी हरामी सुन्दरसान विशाल देश बदलिसक्यो परिवेश जता हेर्छु जता सुन्छु चारैतिर रेपको केस गरिबलाई ठेस धनीलाई महलभित्र परिवेश यस्तै पारा भए नेपालमा रहिरहन्छ यही केस हाल्नु छ अपराधीलाई हाल्नु पर्यो अब जेल न्यायको कुरा मानिसदै किन जाल झेल छैन तालमेल हाम्रो बिग्रिसक्यो खेल दोष लगाउन पास हामी होस लगाउन फेल बढ्दो छ हिंसा देशमा बढ्दैछ बलात्कारी अपराधीहरूलाई काट्नु पर्यो अब पिस पिस पारी तेरो घरमा पनि छ नारी त कस्तो व्यवहार गरी छोटो कपडा पनि थिएन ऊ लगाउँदै घुम्थे साडी साइड लाग बुढा हो पालो अब युवाको नेपालको सबै जिल्लामा हिंसा रे बढी भयो अब अति भयो यो सब सुन्दा अनि हेर्दा अति भयो यस्तो कति केस भयो यस्तो कति केस गो हामी सबै मिली आवाज अब उठाउनु पर्यो देशको कति साना साना दिदी बहिनी मर्यो बलात्कारीहरूलाई अब चलाउनु पर्यो यस्तो कति केस भयो यस्तो कति केस गो अपराधीमाथि थुके आज रेप गरी बाटोमा हिँडिरहेछ न्युजहरूमा छपिरहेछ सरकार कता कता लुकिरहेछ प्रहरी प्रशासन सुतिरहेछ जनता रोडमा भुकिरहेछ परिवार सबको सामु झुकिरहेछ यो सब देखेर गीत लेखे आज लिसन Respect the gender who gave you birth. No means no. No mercy to rapist. No means no. This is too much. Abo atti nibho. Hang the rapist. Jai Nepal.